ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार दर्शक मित्र, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2079 साल असोज महिनाको 9 गते पितृ भीषणको दिन रहेको छ र औँसीको दिन पर्न गइरहेको छ। दर्शक महानुभावहरू, यो दिनमा एउटा तपाईँले सानो एउटा विधि गर्नुभयो भने पुस्तासम्म तपाईँको भाग्य चम्कन्छ र पुस्तासम्म तपाईँको लागि पितृहरूले आशीर्वाद प्रदान गर्नेछन् र आँटे ताकेका सम्पूर्ण कुराहरू पूर्ण हुनेछन् तपाईँको जीवनमा। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, तपाईँको कुटुम्बहरू, आफ्नो बिजनेस, व्यापार, शिक्षाको क्षेत्रमा, प्रेम प्रेमिकाको बिचमा, पति पत्नी बिचको बिचमा, हरेक क्षेत्रमा तपाईँलाई एउटा राम्रो प्रभाव पर्नेछ। यो विषयलाई तपाईँले आफ्नो स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूको लागि पनि सेयर गरिदिनु होला। आजको विषय अत्यन्त महत्त्वपूर्ण छ र हामीले यो औँसीको दिन असोज 9 गते पितृ भीषणको दिन रहेको छ र समग्रमा जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरूले यो टिप्सलाई अवश्य अप्नाउनु होला। जसले यो टिप्सलाई अप्नाउनुहुन्छ पुस्ता पुस्तासम्म पितृहरूको आशीर्वाद रहनेछ र कुनै दोषहरू लाग्ने छैन तपाईँको जीवनमा। पितृहरूले तपाईँको सुतीको भाग्य खोलिदिनेछन्, रात रात तपाईँको त्यहाँदेखि उता भाग्य चम्कँदै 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 जानेछ र खुसी प्राप्ति गर्नुहुनेछ। आजको टिप्स अत्यन्तै महत्त्वपूर्ण छ, यहाँहरूले नबिर्सिकन गर्नुहोला, सबैले गर्नुहोला, सबैलाई यो भिडियो सेयर गर्नुहोला। तपाईँले कुनै अरू कुनै कार्य गर्नु पर्दैन, हजारौँ तीर्थयात्रा र हजारौँ मन्दिरको दर्शन गरे जस्तै ठुल्ठुला पुष कार्यहरू लगाए भन्दा तपाईँलाई ठुलो फलहरू प्राप्ति हुनेछ, भाग्य चम्कन्छ तपाईँको लागि। बस तपाईँले यो कार्यलाई नबिर्सिकन गर्न म अनुरोध गर्दछु। दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खला अत्यन्त महत्त्वपूर्ण छ, यहाँहरूलाई मैले विनम्रता अनुरोध गरेको छु, यो टिप्सलाई कसैले पनि नछुटाइकन गर्नमा अनुरोध गर्दछु। दर्शक मित्रहरू, आजको टिप्स अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ र तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र नछुटाउनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता तपाईँसँग फेरि पनि अनुरोध गर्छु। आज हामीले यसै महत्त्वपूर्ण टिप्सलाई नै लिएर तपाईँको बिचमा म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोमा विभिन्न कुराहरू आज तपाईँले पाउनुहुनेछ, जुन तपाईँको मार्गहरू, तपाईँका सफलताहरू, तपाईँका खुसीहरू अवश्य पनि प्राप्त गर्ने अद्भुत दृश्य मैले तपाईँको बिचमा लिएर आएको छु। र यदि तपाईँ कुनै कुण्डलीमा पितृदोष, अब अन्य दोषहरू छन्, यसै गरी तपाईँको गुरुचण्डा दोषहरू छ, आदि विभिन्न दोषहरू भएको कारणले थुप्रै समस्याहरू जीवनमा आइरहेका हुन्छन् र आज म यसै कुराहरूलाई, मेन कुरा भनेको तपाईँको लागि तपाईँले रेडी बनाउनु पर्ने यो औँसीको दिनमा बिहान ब्रह्ममुहूर्तमा उठ्नुहोला, सूर्यदेवलाई जल चढाउनुहोला। सबैभन्दा पहिला त हामीले गर्नुपर्ने मुख्य रूपमा के छ भन्दाखेरि, यदि तपाईँले मेरो कुरालाई विश्वास गर्नुहुन्छ भने मात्रै गर्नुहोला, नत्र कुनै जरुरत छैन। यदि तपाईँलाई विश्वास लाग्छ, ज्योतिषशास्त्रलाई विश्वास गर्नुहुन्छ, धर्मशास्त्रलाई विश्वास गर्नुहुन्छ, तपाईँ केही न केही हाम्रो नेपाली कल्चर, हिन्दू धर्मलाई यदि विश्वास गर्नुहुन्छ भने गर्नुहोला। तपाईँको लागि मात्रै मैले लिएर आएको तपाईँका विभिन्न समस्याहरू, तपाईँका तनावहरू, बाधाहरू, अवरोधहरूको लागि। र यो दिनमा तपाईँ ब्रह्म मुहूर्तमा उठ्नुहोला, सूर्य उदयभन्दा पहिला उठेर स्नान आदि गर्नुहोस्, नुहाइधुवाई गर्नुहोस् र तपाईँले सबैभन्दा मेन कुरा तपाईँले यति फिड्किडी लिनुहोला, फिड्किडी अनि नुन, ढिकी नुन लिनुहोला, अर्को नुन नलिनु होला, थोरै बेसार राख्नुहोला, ढिकी नुन फिड्किडी बेसार राखेर घरलाई सफा गर्नुहोला। यो दिन औँसीको दिन हो, पितृ सोह्र श्राद्धको अन्तिम दिन हो र यसकारणले योगमा हामीले पितृ भीषणको लागि गरिने दिन यो दिनमा पितृ भीषणको दिन रहेको छ र यस कारणले गर्दा तपाईँको घरमा जति पनि यदि नेगेटिभ एनर्जीहरू छ भने यो दिनबाट सफा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले चाहिँ त्यो पानीले चाहिँ सर्लक्क सफा गर्नुहोस् घरलाई, तल माथिदेखि उठा फिर्किडी नुन ढिकै नुन है पिसेको नुन प्रयोग नगर्नुहोला अनि थोरै बेसी बेसार राखेर गर्नुहोला। त्यसपछि दर्शक महानुभावहरू, स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ यहाँहरूले गर्नुपर्ने विधि के छ, तपाईँले कमसे कम 16 केरा तयार पार्नुहोला, केरा 16 केरा तयार पार्नु होला। अर्को कुरा, यहाँहरूको लागि तपाईँले आधी किलो तिल तयार पार्नु होला,
आटाको या जौको पिठाको दियो बनाउनु होला, चौमुखी दियो बनाउनु होला। विशेष रूपमा तपाईँले गर्नुपर्ने विधि थुप्रै छन् यहाँ कसरी गर्ने। यो दिनमा यो कार्य गर्नुभयो भने म ग्यारेन्टीका साथ 100% तपाईँको लागि भाग्य चम्कन्छ, तपाईँको लागि रातारात तपाईँ बन्नुहुन्छ करोडपति। र त्यसपछि तपाईँले 9 थरी अन्न र 3 वटा नरियल लिनुहोला। कुनसित तपाईँको लागि त्यो जटा नभएको एउटा जटा भएको नरियल लिनुहोस् र 2 वटा नरियल कपाल नभएको त्यो बोक्रा नभएको नरियल लिनुहोला, जुन सुकेको नरियल हो त्यो लिनुहोला। 9 थरी अन्न लिनुहोला, सेतो धजा लिनुहोला। दर्शक महानुहरू तपाईँले विशेष रूपमा विचार गर्नुहोला, सेतो धजाहरू रेडी बनाउनुहोला। र यस कारणले गर्दाखेरि तपाईँले चिनी दुध मह घिउ सबै चिजहरू रेडी बनाउनुहोला। र अब तपाईँले गर्नुपर्ने विधि के छ भनेदेखि, यो दिनमा ब्रह्म मुहूर्तमा उठिसकेपछि घरलाई सफा गर्नुहोला र शुद्ध कपडा धारण गर्नुहोला। एकदमै शुद्ध कपडा, तपाईँले त्यो खाएर टोइलेट बसेका अन्य कपडाहरू कुनै पनि धारण नगर्नुहोला, एकदम शुद्ध कपडा धारण गर्नुहोला। यसपछि तपाईँले गर्नुपर्ने नियमहरू के छ भन्दाखेरि, यहाँहरूले शुद्ध आसनमा बस्नुहोला। शुद्ध आसनमाथि बसिसकेपछि तपाईँको लागि एउटा प्लेटमा, तपाईँको एउटा प्लेटमा तपाईँले 9 थरी अन्नहरू, दाल, अब जुठो जे चिजहरू प्रयोग नगर्नुहोला। विशेष रूपमा शुद्ध शुद्ध चिजहरू अन्नहरूलाई तपाईँले जुन गेडाउडी चामल भयो, अनि तोरी भयो, तिल भयो, जौ भयो, गहुँ भयो, यस्तै चिज मिलाएर, मकै भयो, यी चिजहरूलाई मिलाएर, 9 चिज मिलाएर तपाईँले त्यसमा चिनी दुध मह घिउ आदि थोरै थोरै एक एक चम्चा राखेर हातहरूले मल्नुहोस्। हातले मलिसकेपछि दर्शकबिनहरू मेन कुरा अर्को के गर्नु छ भने, त्यो जुन नरियल सुकेको नरियल छ, आयोडिन जस्तै तपाईँले यो नरियल हो, नरियललाई माथिबाट काट्नु होला। काटिसकेपछि जुन अन्न तपाईँले हातले भर्नु, सबै घर परिवारको हात लगाउनुहोस्, तपाईँले एक्लो मात्रै नगर्नुहोस्, सबैको हात लगाउनुहोस् र त्यो अन्नलाई यहाँभित्र भर्नुहोस् र माथिबाट यसलाई बन्द गर्नुहोस् र जुन तपाईँसित सेतो ध्वजाहरू छन् या सेतो कपडा छ तपाईँसँग सेतो कपडा, यसलाई चाहिँ सेतो कपडामा बाँधिदिनु होला, सेतो कपडामा बाँध्नु होला 2 नरियललाई। अर्को नरियललाई के त कपालसितको नरियललाई केही पनि नगर्नुहोस्। र दर्शकहरू यो सेतो नरियललाई अनि तपाईँले पूजा स्थानमा राख्नुहोस्। पूजा स्थानमा राखिसकेपछि तपाईँसित भएका 16 केरा छन् अनि त्यसपछि यो 3 नरियल छ तपाईँले त्यसमा भर्नुभयो। अब तपाईँ बस्नुहोस् पूजा स्थानमा। सबैभन्दा पहिला तपाईँले गणेशजीको मन्त्र ओम गण गणपति नमः मन्त्रको जप गर्नुहोला अनि यो तपाईँको संसारभरिको पितृदेवहरूलाई, समस्त पितृदेवहरूलाई तपाईँले सदा सदाको लागि शान्ति प्राप्ति, तपाईँको आशीर्वाद प्राप्ति हुनेछ, कुनै बाधा अवरोधहरू तपाईँको जीवनमा आउँदैनन् र पुस्तासम्म तपाईँलाई धन दौलतको वर्षा हुन्छ। यस कारणले गर्दाखेरि मैले तपाईँलाई एकदमै राम्रो टिप्स दिनुभयो। त्यसपछि तपाईँले त्यहाँ बसिसकेपछि श्री गणेशको 108, शिवको 108, विष्णुको ओम भगवती वासुदेवाय नमः 108, ओम नमः शिवाय 108 र त्यसपछि ओम श्री हनुमते नमः र अन्तमा गएर समस्त पितृ देवताभ्यो नमः मन्त्रको जाप गर्नुहोला। र त्यो नरियललाई तपाईँले पूजा गरिसकेपछि जति पनि घर परिवार हुनुहुन्छ सबै घर परिवारलाई त्यो नारियल घुमाउनुहोस् 7 पटकसम्म पितृदेवहरूको नाम सम्झेर। र दर्शक महानुहरू त्यति गरिसकेपछि तपाईँले एउटा अगरबत्ती, एउटा फल अनि लिएर जानुहोला र त्यसपछि त्यो नारियललाई तपाईँले पिपलको बुटामुनि 2 नारियल जुन अन्न भर्नुभएको छ, एउटा बरको पिपलको बुटामुनि, एउटा बरको बुटामुनि लगाएर खाल्टो खनेर गाडिदिनुहोस् र पछाडि फकेर नहेर्नुहोला। र अर्को जुन तेस्रो नरियल छ, जो कपालसितको नरियल, यसलाई तपाईँले पानीमा बगाउनुहोस्, दक्षिण दिशाको पानीमा खोलामा लगेर बगाउनुहोस्। दक्षिण दिशा याद राख्नुहोला, खोलाको दक्षिण दिशातिर लगेर पानीमा बगाइदिनुहोस्। यदि बगाइसकेपछि त्यसलाई चाहिँ तपाईँले पछाडि फकेर हेर्ने कार्य कति पनि नगर्नुहोला, हेर्ने कार्य कति पनि नगर्नुहोला। र अर्को जुन तपाईँले जौको पिठाको दियो बनाउनु भएको छ, चौमुखी दियो, शुद्ध घिउबाट तपाईँले त्यहाँ दियो बाल्नुहोस् र त्यो नरियल गाडिसकेपछि दियो बालिदिनुहोस्। दियो बालिसकेपछि तपाईँले त्यो पिपलको बुट्टा परिक्रमा गर्नुहोस्। हाम्रा जति पनि पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पातल आकाशमा रहनुभएका सम्पूर्ण समस्त पितृ देवता प्यु नमः, हे पितृ देवता, हाम्रो मार्गहरूमा यदि कुनै चिजले छेकेको छ, अवरोध गरेको छ, बाधा गरेको छ, हामीलाई दुःख दिएको छ, कष्ट दिएको छ, सदा यसलाई हटाइदिनुहोस्, तपाईँ प्रसन्न रहनुहोस् र हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हाम्रो मार्गहरू खोल्नुहोस्, बाटोहरू खोल्नुहोस् भनेर अवश्य प्रार्थना गर्नुहोस्। कोही माइका लालले स्वयं भगवान आए पनि पितृदेवको कृपा रहनेछ, तपाईँको जीवन रातारात चम्कन्छ, तपाईँको धन दौलत खुसी सुख शान्ति समृद्धि सम्पूर्ण कुराहरू प्राप्ति गर्नुहुनेछ। र अर्को कुरा अब आउँछ केराको कुरा।
सोह्रवटा किरा छन् दर्शकबिनहरू, तपाईँले यो त यता तपाईँले गाईलाई लर खुवाउनुहोस्, आफ्नो कामको लागि सम्झेर, समस्त देवी देवताहरूलाई सम्झेर, पितृदेवलाई सम्झेर, ओम समस्त पितृ देवता भयो नवा मन्त्रको जप गरेर सम्झेर यदि गाईलाई खुवाउनुहोस्, या त तपाईँ एक एक नरियल गरेर दक्षिणवती नदीमा खोलामा लगेर आफ्नो पितृहरूको स्मरण गर्दै केरालाई लगेर तपाईँले बगाइदिनुहोस्। हेर्नुहोस्, कोही माइकल लालले तपाईँलाई जीवनमा कसैले धक्का दिन सक्दैन, किनकि पितृको आशीर्वाद तपाईँका पुस्ता पुस्ता छोरा नाति पनातीमाथि रहन्छ, जसको बिजनेस, व्यापार, रोग, बिमार, शरीरमा ऐठन, कम्पन आदि बाधाहरू, जति काम गरे पनि काम नबन्ने, यी सबै कुरामा तपाईँलाई विजय हासिल गर्नुहुन्छ, तपाईँको भाग्य चमक छ। यो अत्यन्त महत्त्वपूर्ण त्यसको मैले तपाईँलाई लिएर आएको छु, यहाँहरूले यो टिप्सलाई अवश्य गर्नुहोस्, भाग्य चम्कन्छ। राधे राधे। यस्तै जानकारीहरूको लागि हामी फेरि उपस्थित हुनेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमान। शनि राहु